हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 को बेसिक म्याथमेटिक्स हेरिरहेका छौँ र फेरि पनि आज हामीले बेसिक म्याथमेटिक्सको अत्यन्तै इम्पोर्टेन्ट टपिक लिएर आएका छौँ, अत्यन्तै बेसिक टपिक लिएर आएको छौँ। त्यो चाहिँ के हो त भन्दा च्याप्टर 1 लजिक सेट्स एन्ड रियल नम्बर सिस्टमको बारेमा हामी अध्ययन गर्न गइरहेको छौँ। यो चाहिँ हाम्रो पार्ट 4 भिडियो हो है त। ओके, अब रियल नम्बर सिस्टमको बारेमा त तपाईहरुले पहिले पनि सुन्दै आउनु भएको छ, के कस्तो हो के हो भन्ने कुराहरू जेनरल कुराहरू तपाईहरुले सुन्नु भएको छ। यहाँनेर चाहिँ हामीले थोरै अलिकति कङ्क्रिट वेमा यो रियल नम्बर सिस्टमहरुलाई अध्ययन गर्छौं, के हो कस्तो हो भनेर थोरै अध्ययन गर्छौं। अब सबैभन्दा सुरुमा हाम्रो टपिक भनेको चाहिँ केमा आउँछ त भन्दाखेरि नम्बर्स भन्ने कुरामा आउँछ है। सुरुमा नम्बर्स भन्ने कुरा आउँछ। अब प्रथम त नम्बर अथवा अङ्कको पहिलो काम भनेको के हो त गन्नको लागि, काउन्टिङको लागि युज हुन्थ्यो। मानिसहरूले पहिले के गर्थे त भन्दाखेरि ढुङ्गा हैन, सानसानो गिटी अथवा कुनै हुन सक्छ फलफुल अथवा सागसब्जी भन्दा पनि फलफुल हो त्यस्तै कुराहरूको दानाहरू युज गरेर चाहिँ अथवा प्रयोग गरेर गर्ने कामहरू गर्थे है। त्यसैले नम्बरहरूको पहिलो काम अथवा प्रथम त प्राइमरी वर्क भनेको के हो त काउन्टिङको लागि नम्बर्सहरू युज हुन थाल्यो, अथवा नम्बर्सको प्राइमरी पर्पज भनेको के थियो त काउन्टिङको पर्पज प्राइमरी पर्पज थियो। अब जति जति गणितको विकास हुँदै गयो अथवा मानव सभ्यता जति जति अगाडि बढ्दै गयो त्यति त्यति मानवलाई चाहिँ नयाँ कुराहरूले पत्ता लगाउँदै गए र त्यो नयाँ कुराहरूलाई बुझाउनको लागि के भयो त नम्बरहरू पनि बढ्दै जान थाले हैन। हो यसको बारेमा थोरै हामी केही चर्चा गर्न गइरहेका छौँ। अब सबैभन्दा सुरुमा हाम्रो यो अलिकति लामो च्याप्टर जस्तो पनि देखिन्छ, तर बेसिक कुराहरू हो, सबै ठाउँमा चाहिन्छ। तपाईलाई क्याल्कुलस पढ्नु पर्यो भने यसको बारेमा बुझ्नै पर्ने हुन्छ, तपाईलाई कम्प्युटेसनल मेथड्स पढ्नु पर्यो भने यसको बारेमा बुझ्नै पर्ने हुन्छ हैन। सबैतिर लगभग यो कुरा आइरहेको हुन्छ, त्यसैले यो मज्जाले बुझ्नु होला। अब त्यसपछि सबैभन्दा सुरुमा आएको नम्बर सिस्टम भनेको चाहिँ कस्तो थियो त नेचुरल नम्बर्सहरू भनेर आयो। नेचुरल नम्बर्स भनेकै हामीले के पनि भनिन्छ त यो नेचुरल नम्बर्सलाई नै हामीले काउन्टिङ नम्बर्स भनेर पनि भनिन्छ, जुन प्राइमरीली काउन्टिङको लागि प्रयोग हुन्थ्यो त्यो हाम्रो नेचुरल नम्बर्स भयो। जेनरली यो नेचुरल नम्बर्सलाई चाहिँ यसरी यनले डिनोट गरिन्छ है, यस्तो खालको यनले जेनरली यो नेचुरल नम्बरलाई डिनोट गरिन्छ। अब यो नेचुरल भनेको चाहिँ 1 देखि सुरु हुन्छ, 1 2 3 4 हुँदै हुँदै अगाडि बढ्ने नम्बर्सहरू के हो त नेचुरल नम्बर्सहरू हो। त्यसपछि अब भागको कुरा हुन गयो। सपोज तपाईसँग हातमा एउटा केक छ, तपाईले 6 जना साथीलाई बराबर भाग लाउनु पर्ने छ भने कति भाग कुन साथीलाई पर्छ भनेर पत्ता लगाउनु पर्यो हैन। हो त्यो कुराहरू आउँदै हुन्छ। जेनरली नेचुरल नम्बर भनिन्छ अथवा यो भयो। अब अर्को हुन्छ होल नम्बर। होल नम्बरमा चाहिँ 0 भन्ने एउटा नम्बर पनि थपिन्छ, तर सामान्यतः हामी होल नम्बरको कुरा गर्दैनौँ हैन। अब अर्को कुरा मैले भनिरहेको थिएँ फ्र्याक्सन्सको कुरा आउन गयो, भाग लाउने कुराहरू आउन गयो। तर भाग लाउने कुरा भन्दा अगाडि हामीले के पढ्छौँ त भन्दाखेरि सपोज तपाईसँग 1 रुपैयाँ पनि छैन, तपाईले साथीसँग ऋण लिनुभयो भने त्यसलाई तपाई कति रुपैयाँ भन्नुहुन्छ त मसँग 5 रुपैयाँ छ भन्नुहुन्छ त मलाई त 5 रुपैयाँ ऋण लागेको छ। अब हो यस्तो नम्बरहरू जनाउने नम्बरहरू पनि चाहियो हैन त। जस्तै x + 1 = 0 छ भने x को भ्यालु कति भनेर पत्ता त लाउनु पर्यो हैन त। हो यस्तो पछि के आउन गयो त भन्दा इन्टेजर्स आउन गए। यस्तो कुराको सोलुसनको लागि जहिले पनि मानव सभ्यतामा कुनै कुरा बनेको छ भने हामीले के बुझ्नुपर्छ त त्यो कुनै न कुनै आवश्यकताले बनिएको हो। अब इन्टेजर्स भनेको चाहिँ कस्तो हुन जान्छ भने यसमा चाहिँ पोजिटिभ र नेगेटिभ नम्बर्स दुईटै हुन्छ। पोजिटिभ नेचुरल नम्बर हुन्छ, त्यसै गरी नेगेटिभ नेचुरल नम्बर हुन्छ। पोजिटिभ नेचुरल नम्बर, नेगेटिभ नेचुरल नम्बर एन्ड अर्को के हुन्छ त 0 हुन जान्छ। यो 0 पनि यसमा प्रेजेन्ट हुन्छ। जस्तै अब यो 0 भयो, यतापट्टि 1 2 3 4 हुँदै हुँदै अगाडि बढ्छ, यतापट्टि -1 -2 -3 हुँदै यता बढ्न थाल्छ। यो एउटा कुरा भयो।
अब हाम्रो कुरा के आयो त भाग लाउने, कसलाई कति भाग लाउने, कसको भागमा कति पर्छ हो। यस्तोको लागि चाहिँ के आउन गयो त रासनल नम्बर्स आउन गयो। यसलाई हामी के भन्छौँ त रासनल नम्बर्स भनेर भन्छौँ। रासनल नम्बर्सलाई सामान्यतः यो क्यूले डिनोट गर्ने काम गरिन्छ। रासनल नम्बर्स भनेको इफ एनी नम्बर can be expressed in the form of p by q, where q is not equals to 0 and p and q belongs to के त integer। ठीक छ। यदि कुनै पनि नम्बरलाई चाहिँ p by q है त p by q अलि ठुलै लेख्दिउँ, p by q को फर्ममा लेख्न सकिन्छ, जहाँनेरि हाम्रो यो q को भ्यालु चाहिँ 0 हुँदैन र यो p र q चाहिँ इन्टिजर हुन्छ भने त्यो सबैलाई रासनल नम्बर भनिन्छ। अब जस्तै हाम्रो एक्जाम्पलमा 1/3 एउटा रासनल नम्बर हो, -1/2 पनि रासनल हो, -333/456 यो माथिको पनि इन्टिजर हो, तलको पनि इन्टिजर हो। यसरी त्यसै गरी कसैले लेखिदियो अरे 0.6666 लेखिदियो अरे, अब यो पनि एउटा के हुन जान्छ त रासनल नम्बरै हुन्छ। कसरी? यसलाई हामीले चाहिँ 2/3 को फर्ममा लेख्न सकिन्छ है त, 2/3 को फर्ममा लेख्न सकिन्छ। त्यसै गरी 0.123 यस्तो फर्ममा आयो भने यो के हुन जान्छ त एउटा रासनल नम्बरै हुन जान्छ। यसको पनि हामीले के गर्न सकिन्छ, भ्यालु निकाल्न सकिन्छ, कति आउँछ के आउँछ भन्ने कुराहरू। जेनरली यसमा हामीले एउटा प्रपर्टी के देख्न सक्छौँ भने कुनै न कुनै डिजिट पछि नम्बर रिपिट भइरहेछ। हेर्नुहोस् त यहाँनिर एउटा गर्दै नम्बर रिपिट भयो, यहाँ 3-3 गर्दै नम्बर रिपिट भइरहेको छ। यसरी रिपिटेसन आयो भने पनि के बुझ्न सकिन्छ, त्यो रासनल नम्बर कुनै न कुनै तरिकाले रासनल लेख्न सकिन्छ। भनेपछि जेनरली एउटा हुन्छ नन टर्मिनेटिङ नम्बर, हाम्रो नन टर्मिनेटिङ पनि हुन सक्छ। नन टर्मिनेटिङ भनेको यसरी बढेको बढै अगाडि जाने, बढेको बढै जाने, यो पनि बढेको बढै गइरहेछ। एन्ड रिकरिङ, नन टर्मिनेटिङ एन्ड रिकरिङ डेसिमल। अब कुनै नम्बरलाई हामीले डेसिमलको रूपमा प्रस्तुत गर्यौं, तर त्यो नन टर्मिनेटिङ छ एक, र अर्को चाहिँ रिकरिङ छ भनेको त्यसको डिजिटहरू रिपिट हुँदै गइरहेका छन्, एउटा कुनै प्याटर्नमा कुनै एउटा वेमा रिपिट हुँदै गइरहेका छन् भने तिनीहरूलाई चाहिँ रिकरिङ भनेर भनिन्छ। यदि कुनै नम्बर यस्तो फर्ममा लेख्न सकिन्छ नि त भइहाल्यो। यदि कुनै डेसिमल नम्बर नन टर्मिनेटिङ छ तर रिकरिङ छ भने के हुन जान्छ त यो चाहिँ रासनल नम्बर हुन जान्छ। अब यसको अर्को पाटोमा के आउँछ भने इरासनल नम्बर भनेर आउँछ। इरासनल नम्बर, अब इरासनल नम्बरको प्रादुर्भाव अथवा डेभलपमेन्ट धेरै अगाडि हुनुपर्ने, यस्तो माथि क्यूको कम्प्लिमेन्ट हुन्छ। जेनरली यो क्वेसन तपाईले कसरी आन्सर गर्न सक्नुहुन्छ भने सपोज मसँग एउटा राइट एंगल ट्रायंगल छ र यसको यतापट्टिको परपेन्डिकुलर 1 छ, बेस पनि 1 छ भने हाइपोटेन्युज कति हुन्छ त भ्यालु भनेर तपाईले निकाल्नु पर्यो भने यो के आउन जान्छ त एउटा इरासनल नम्बर आउँछ। किनभने जेनरली हामीले रासनल रूपमा यिनीहरुलाई एक्सप्रेस गर्न सक्दैनौं है त। भनेपछि इफ एनी नम्बर cannot be expressed, if any number cannot be expressed in the form of p by q, then यो के हुन जान्छ त then it's irrational भन्न सकिन्छ। त्यति बेला त्यो नम्बर के हुन जान्छ त इरासनल नम्बर हुन जान्छ। क्लियर छ कुरा? जस्तै यसको एक्जाम्पलको रूपमा √2, √3, √7 पाई पनि हुन जान्छ। यो ई पनि के हुन जान्छ त इरासनल नम्बर हुन जान्छ। इरासनललाई अर्को तरिकाले भन्दा यिनीहरुलाई के पनि भनिन्छ त नन टर्मिनेटिङ। नन टर्मिनेटिङ त अभियसली हुने नै भयो, एन्ड नन रिकरिङ हुन्छ। नन रिकरिङ भनेको यिनीहरु रिपिट हुँदैनन् के,
जस्तै ऱ्यासनल नम्बर चाहिँ रिपिट हुन्छ भने इरासनल नम्बर चाहिँ रिपिट हुँदैन। यति बेला यसलाई हामी इरासनल नम्बर भनेर भन्छौँ। क्लियर छ? इरासनल नम्बर। र त्यसपछि आउँछ हाम्रो रियल नम्बर भनेर आउँछ। त्यसपछि आउँछ हाम्रो रियल नम्बर। यो रियल नम्बर भनेको चाहिँ के हुन जान्छ भने सेट अफ rational and irrational number। सेट अफ rational and irrational number। मैले किन लेखेँ त भन्दाखेरि जस्तै तपाईले राम्रोसँग हेर्नुभयो भने सपोज p बाई q मा p र q इन्टेजर हो। यदि मैले q को भ्यालु जहिले पनि 1 राखे भने यसले मलाई के दिन्छ त? इन्टेजरहरू दिन्छ कि दिँदैन? दिन्छ नि हो। भनेपछि यो रासनल नम्बर भित्र इन्टेजर पर्दो रहेछ। त्यसै गरी मैले यो पोजिटिभ नम्बरहरू मात्रै लिए भने यो पोजिटिभ नम्बरहरू सबै के हो त? नेचुरल नम्बर हो। भनेपछि इन्टेजर भित्र नेचुरल नम्बर पर्दो रहेछ। भनेपछि नेचुरल नम्बर इन्टेजर भित्र पर्छ, इन्टेजर रासनल नम्बर भित्र पर्छ। भनेपछि यो तीनवटा त एउटै, यो दुईटा त एउटैमा हुने भयो। इरासनल नम्बर कुनैमा पर्ने भएन। रियल नम्बर भनेपछि नेचुरल नम्बर पनि त्यो हुन्छ, इन्टेजर पनि हुन्छ, रासनल पनि हुन्छ, इरासनल हो। यो सबै नम्बरलाई एज अ होल के भनिन्छ? रियल नम्बर भनिन्छ। अब नेचुरल नम्बर र इन्टेजर त रासनल भित्र पर्ने भइसकेपछि जेनरली हामीले यसलाई अरू केही काम गरिराख्नु परेन। ओके, यो कुरा हाम्रो के को लागि भयो त भन्दाखेरि केही नम्बर सिस्टमको कुराहरू जस्तो भयो यहाँनिर। ओके, यो कुराहरू तपाईहरुले पक्कै पनि लेखिसक्नु भयो होला। डिफिनेसनहरू भयो। जेनरली अब एक्जाममा डिफिनेसनहरू त नसोध्ला, बट एउटा बुझ्नको लागि लेख्नको लागि राम्रै हुन्छ। ओके, मैले यो मेटाइदिन्छु। अब नेक्स्ट कुरा भनेको कुनै पनि नम्बरलाई नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त? कुनै पनि नम्बरलाई नम्बर लाइनमा कसरी रिप्रेजेन्ट गर्ने, कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू पनि हामीले सिक्नुपर्ने हुन्छ। सिम्पल कन्सेप्चुअल कुराहरू हो। यो कन्सेप्चुअल कुरा हो। एक्जाम पोइन्ट अफ भ्यूमा मात्रै म तपाईहरुलाई भनिरहेको छैन है त। ओके, अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने रिप्रेजेन्टेसन अफ नम्बर, रिप्रेजेन्टेसन अफ नम्बर इन नम्बर लाइन है त। अत्यन्तै जरुरी टपिक छ। यदि तपाईलाई नम्बरको बारेमा बुझ्न मन छ भने सपोज यसलाई कसरी गरिन्छ भने एउटा लाइन लिइन्छ। हेर्नुस् है त, एउटा सर्ट एन्ड लाइन लिइन्छ। लाइन भन्दा पनि अब दुईतिरै हिँड्ने रे जस्तो बुझौँ न यसलाई। ल, यतापट्टि एउटा लाइन मैले लिए, अलिकति बाङ्गो टिङ्गो हुन सक्छ है, थोरै यसलाई चाहिँ माफी गरिदिनु पर्छ। ल, यतापट्टि एउटा लाइन आयो, त्यसै गरी यतापट्टि पनि एउटा लाइन आयो। ल, यहाँसम्म एउटा लाइन आयो। अब यसलाई के गरिन्छ भने एउटा लाइन छ, यो दुईतिरै अगाडि बढेको बढै छ, यो दुईतिरै अगाडि बढेको बढै छ। एउटा पोइन्ट मैले 0 राखिदिएँ है, 0 राखिदिएँ। 0 को राइट साइडमा इक्वल डिस्टेन्स मैले लिए, यसरी इक्वल डिस्टेन्स लिए, अगाडि बढेको बढै छ। 0 भन्दा लेफ्ट साइडमा पनि मैले इक्वल डिस्टेन्स लिए, इक्वल डिस्टेन्स लिए, र यतापट्टि पनि भ्यालु बढेको बढै छ। अब 0 भन्दा राइट साइडमा मैले पोजिटिभ नम्बरहरू लिन्छु, 1 2 3 4 5 6 भनेर लिन्छु। यतापट्टि -1 -2 -3 -4 -5 -6 -7 भन्दै बढिरहेको छ हो। यसरी चाहिँ हामीले के गर्यौं त, यतापट्टि त नेचुरल नम्बर आइहाल्यो। यो एज अ होल हामीले भर्खरै कसलाई रिप्रेजेन्ट गर्यौं? इन्टिजर नम्बर्सहरूलाई चाहिँ के गर्न सक्यौं त? यसरी रिप्रेजेन्टेसन गर्न सक्यौं हैन त। भर्खरै इन्टिजर्सहरूलाई रिप्रेजेन्ट गर्यौं नि नम्बर लाइन्सहरुमा। हामीले के गर्यौं? एउटा लाइन लियौं, त्यसलाई बराबर एउटा मिडल पोइन्ट लियौं, मिडल पोइन्ट जस्तो लियौं, 0 भनेर मान्यौं त्यसलाई, र लेफ्ट साइड र राइट साइडमा बराबर युनिट डिस्टेन्समा हामीले भाग गर्यौं, र प्रत्येक पोइन्टले नम्बर्सहरूलाई रिप्रेजेन्ट गर्न सक्छ भन्ने कुरा हो। प्रत्येक पोइन्टहरुले नम्बर्सहरूलाई रिप्रेजेन्ट गर्न सक्छ। अब अर्को कुरा यहाँनिर के आउँछ भने रासनल नम्बरलाई कहाँनिर राख्ने त? कुन ठाउँमा राख्ने भन्दा सपोज यदि 0 र 1 जुन छ, यो 0 र 1 जुन चाहिँ यहाँनिर अर्कोले गरिदिन्छु म। सपोज 0 र 1 जुन छ, यो 0 र 1 को बीचमा कति पर्छ त? 1/2 पर्छ। 1 र 2 को बीचमा कति पर्छ? 3/2 पर्छ। यसको बीचमा 5/2 पर्छ।
अब 0 र 1/2 को बिचमा कति पर्छ 1/4 पर्छ। यसरी मैले डिभाइड गर्दै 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 सबैतिर गर्दै गयो भने के हुन जान्छ त यो बिचमा सबै फ्र्याक्सनल नम्बरहरू आउँछ र तपाईले यसलाई प्रुफ पनि गर्न सक्नुहुन्छ कि जहिले पनि राशनल नम्बरहरू चाहिँ जति पनि राशनल नम्बरहरू छन् तिनीहरूलाई हामी मजाले नम्बर लाइनमा देखाउन सक्छौं भन्ने कुरा तपाईले प्रुभै गर्न सक्नुहुन्छ। अथवा यसलाई के भन्न सकिन्छ भने म्याथमेटिकल भाषामा चाहिँ 1-to-1 करेस्पोन्डेन्स के अरे 1-to-1 करेस्पोन्डेन्स बिट्विन राशनल नम्बर्स एन्ड नेचुरल नम्बर एक्जिस्ट भन्न सक्नुहुन्छ। के अरे 1-to-1 करेस्पोन्डेन्स बिट्विन राशनल नम्बर एन्ड नेचुरल नम्बर एक्जिस्ट भनेर तपाईले भन्न सक्नुहुन्छ। ओके, यो कुरा त भयो। अब तपाईले के गर्नु पर्यो अरे त इराशनल नम्बर देखाउनु पर्यो अरे। सपोज गरौँ √2 तपाईले देखाउनु पर्यो नम्बर लाइनमा। अब यो कुरा कसरी गर्न सकिन्छ होला त यसको सानो एउटा टेक्निक छ। टेक्निक के छ भने सिम्पली तपाईले के गर्नुहुन्छ भने सपोज यो 0 देखि 1 सम्मको डिस्टेन्स लिनुभयो, यो 1 युनिट मान्नुभयो। अब यसको माथि तपाईले 1 युनिटको डिस्टेन्स तान्नुभयो, ठीक छ, 1 युनिटको डिस्टेन्स तान्नुभयो। अनि यहाँनिर यसरी एउटा ट्रायंगल बनाउनु हो। अब यो 1 छ यो 1 छ भने चाहिँ √2 हुन्छ, यो √2 हुन्छ। यो पनि 1 युनिट छ, यसलाई पनि 1 युनिट बनाउनु हो। अब यो O लाई सेन्टर मानेर यो √2 लाई रेडियस मानेर तपाईले यहाँनिर एउटा सर्कल बनाउनु हुन्छ यसरी, हैन? यहाँनिर एउटा यसरी कुनै ठाउँमा यसरी सर्कल बनाउनु हुन्छ, यसरी एउटा सर्कल बनाउनु हो। अब हेर्नुस् त अलिकति सर्कल नराम्रो जस्तो देखियो होला, हैन? सर्कल बनाउनु हुन्छ। जेनरली अब यो सेन्टरबाट सर्कमफरेन्सको कुनै पनि पोइन्ट सम्म भनेको त रेडियस हो। अब यसको रेडियस कति छ √2 छ कि छैन? यसको रेडियस √2 छ भनेपछि नम्बर लाइनमा तपाईले यसरी इराशनल नम्बरलाई पनि देखाउन सक्नुहुन्छ, हैन? सर्कल बनाउने यसले रेडियस लिएर र नम्बर यहाँ पोइन्टमा जहाँ जहाँ हुन्छ सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स भनेको त यो √2 छ भने यो भ्यालु पनि √2 नै हुनुपर्छ हो। यसरी हामीले इराशनल नम्बरहरूलाई पनि जेनरली रिप्रेजेन्टेसन गर्न सक्छौं। यो एउटा केस जस्तो, यो एउटा कुनै तरिका जस्तो हो। यसरी हामीले सबै नम्बरहरूलाई रिप्रेजेन्टेसन गरि पनि राखेको हुन्छ। पछि अब कम्प्लेक्स नम्बर पढ्दाखेरि अरु धेरै कुराहरू पनि आउँछ, कम्प्लेक्स नम्बरसँग जोडिने अरु धेरै कुराहरू पनि आउँछ, बट त्यो कुराहरू अहिले हामीले पढिराख्नु पर्दैन। कम्प्लेक्स नम्बरको हिस्ट्री आफैमा रिच छ, एकदम राम्रो ठुलो हिस्ट्री छ है, हो यो कुराहरू हुन जान्छ। ओके, अब जेनरली अहिले हामीले के पढ्यौं त भन्दाखेरि नम्बर्सहरू के कस्तो रहेछन् भन्ने कुराहरू पढ्यौं। अब नम्बर्सहरू सम्बन्धी केही ट्रुथहरू छ, केही एक्जियम्सहरू छ। ट्रुथ भनिन्छ त्यो एक्जियम्सहरूलाई है, हो त्यो एक्जियम्सहरू हामीले स्टडी गर्न जरुरी छ नम्बर्सहरू सम्बन्धी। तपाईहरुलाई लाग्ला ए यस्तो पो हो भन्ने होइन, तपाईले बुझ्नु पर्यो यसको डेभलपमेन्टको लागि पनि सयौं वर्ष लागेको छ, यसलाई बन्नको लागि पनि सयौं वर्ष लागेको छ। र यति कुरा बन्न कति वर्ष लागेको रहेछ भन्ने कुराहरु तपाईले देख्नुहुन्छ। धेरै अगाडि पनि होइन, 100-200 वर्ष अगाडि जेनरली अहिले जुन रूपमा हामी पढिरहेका छौं त्यो रूपमा बल्ल आइपुगेको हो। जेनरली अब मैले यसलाई के भन्छु भन्दाखेरि एक्जियम्सहरू भनेर भन्छु ल, एक्जियम्स अफ नम्बर्स भनेर भने है त, एक्जियम्स अफ नम्बर्स भनेर भन्छु। अब सबैभन्दा सुरुमा हामीले पढ्नु पर्ने भनेको फिल्ड एक्जियम्स भन्ने हो। फिल्ड एक्जियम्स भन्नुपर्ने। अब फिल्ड भनेको फुटबल खेल्ने फिल्ड होइन, यो फिल्ड भनेको चाहिँ अलिकति एब्स्ट्र्याक्ट कुरा हो, एब्स्ट्र्याक्ट कुरा भनिन्छ। जेनरली यो फिल्ड भनेको एउटा ग्रुपसँग रिलेटेड कुरा हुन्छ। ग्रुप थ्योरीमा तपाईले पछि ग्रुप थ्योरी पढ्नु भयो भने यो फिल्डको बारेमा तपाईले पढ्नुहुन्छ। जेनरली हामीसँग के भन्छौं भने वी हैव टू अपरेशंस, वी हैव टू अपरेशंस, दुईटा अपरेशन्सहरु हामीसँग छ। एउटा छ एडिसनको अपरेसन र अर्को छ मल्टिप्लिकेसनको अपरेसन। यो दुईटा अपरेसनहरुसँग हामीसँग छ। सबट्र्याक्सन भनेको पनि एडिसन, हुन त मल्टिप्लिकेसन पनि रिपिटेड एडिसन हो, बट हामी मान्छौं एडिसन भयो मल्टिप्लिकेसन भयो। अब यहीँबाट डिभिजन पनि आउँछ, सबट्र्याक्सन पनि आउँछ है यो फिल्ड एक्जियम्समा। अब दुईटा एक्जियम्सहरु हामी हेर्छौं यसमा। एउटा छ एडिसन एक्जियम, पछि तपाईहरुले क्लास 12 मा ग्रुप थ्योरी पढ्दाखेरि अझै डिटेलली पढ्नुहुन्छ। एउटा छ एडिसन एक्जियम र अर्को छ मल्टिप्लिकेसन एक्जियम। म सर र यसको बारेमा तपाईहरुलाई भनिदिन्छु।
है त सर भइ भनिदिन्छु, किनभने तपाईँले बुझ्न जरुरी छ कि म्याथमेटिक्स पनि कति गाह्रो गरी आएको कुरा हो त भन्ने कुराहरू। जस्तै पहिलो छ क्लोजर प्रपर्टी, पहिलो छ क्लोजर प्रपर्टी र अर्को कुरा तपाईँले के बुझ्नु पर्यो, यो चाहिँ सेट अफ रियल नम्बर्समा लागू भइरहेछ है त। यो फिल्ड एक्जियम्स भनेको सेट अफ रियल नम्बर्समा लागू भइरहेको छ। क्लोजर प्रपर्टीले के भन्छ भने, क्लोजर प्रपर्टी भनेको कुनै दुईटा रियल नम्बर एड गरियो भने त्यसले रियल नम्बरै दिन्छ, कुनै दुईटा रियल नम्बरलाई एड गरौ भने त्यसले रियल नम्बरै दिन्छ भन्ने चाहिँ क्लोजर प्रपर्टी हो। 2 + 2 भनेको 4 रियल नम्बर हो, 2 - 2 भनेको 0 रियल नम्बरै हो, 1/2 - 1/3 पनि रियल नम्बरै हो, √2 - 1 भनेको पनि रियल नम्बरै हो, जे गर्दा पनि रियल नम्बरै आउँछ हो। यसलाई चाहिँ क्लोजर प्रपर्टी भनेर जेनरली भनिन्छ। अर्को हुन्छ कम्युटेटिभ, अर्को हुन्छ कम्युटेटिभ। कम्युटेटिभ प्रपर्टीले के भन्छ त, a + b गर्नु र b + a गर्नु एउटै कुरा हो भन्छ। यिनीहरूको पोजिसनलाई शिफ्ट गरौ भने खासै फरक पर्दैन भनिन्छ। नेक्स्टमा आउँछ एसोसिएटिभ, नेक्स्टमा आउँछ एसोसिएटिभ प्रपर्टी भन्ने छ। जेनेरली सुरुमा b + c जोड्यौँ, हामीले सुरुमा b + c जोडेर त्यसलाई a सँग जोड्यौँ भने त्यो गर्नु र सुरुमा a + b गरेर c सँग जोड्नु एउटै कुरा हो भन्छ एसोसिएटिभ प्रपर्टीले। चौथोमा आउँछ तपाईहरुको एडिटिभ आइडेन्टिटी भनिन्छ, एडिटिभ आइडेन्टिटी। एडिटिभ आइडेन्टिटीले के भन्छ भने, कुनै हामीसँग यस्तो एउटा नम्बर छ जसलाई त्योसँग एड गरे ओरिजिनली आउँछ। सपोज a + e गर्दा a नै आउनु पर्यो, b + e गर्दा b नै आउनु पर्यो हो। यस्तो e भन्ने नम्बरलाई चाहिँ एडिटिभ आइडेन्टिटी भनिन्छ र यस्तो एडिटिभ आइडेन्टिटी भनेको 0। हामीसँग एउटा यस्तो नम्बर छ जुनमा कुनै पनि नम्बर एड गर्यो भने त्यही नम्बर नै फेरि वापस आउँछ। b लाई त्योसँग 0 सँग एड गर्यो भने b नै आउँछ, a लाई 0 सँग एड गर्यो भने a नै आउँछ, यो हुन्छ। नेक्स्टमा आउँछ एडिटिभ इन्भर्स, एडिटिभ इन्भर्स। अब तपाईलाई लाग्ला हैन यार त केही रिलेसन छैन, बट तपाईले के बुझ्नु पर्यो भने यो सबैको रिलेसन माथिकोसँग रिलेसन भइरहेकै हुन्छ। एडिटिभ इन्भर्सले के भन्छ भने, सपोज एउटा a भन्ने नम्बर छ, यसमा मैले b भन्ने एड गरे र यसले मलाई एडिटिभ आइडेन्टिटी दियो, ठीक छ। एउटा a भन्ने नम्बर छ, त्योसँग मैले b नम्बर जोड्दाखेरि मैले एडिटिभ आइडेन्टिटी पाएँ भने यो b लाई के भनिन्छ, एडिटिभ इन्भर्स अफ a भनेर भनिन्छ, ठीक छ। फेरि भनिदिन्छु म, a भन्ने एउटा नम्बर छ, त्यसमा मैले b भन्ने नम्बर एड गरेर एडिटिभ आइडेन्टिटी पाएँ भने मैले के बुझ्नु पर्छ, b भनेको चाहिँ एडिटिभ इन्भर्स अफ a हो भनेर मैले बुझ्नु पर्ने हुन्छ। अब मल्टिप्लिकेसन एक्जाममा पनि त्यही नै हुन्छ। सुरुमा क्लोजर प्रपर्टी आउँछ, क्लोजरले के भन्छ, कुनै दुईटा नम्बरलाई मल्टिप्लाई गर्नु भयो भने त्यसले रियल नम्बरै दिन्छ भन्छ। दोस्रोमा आउँछ तपाईको कम्युटेटिभ, कम्युटेटिभ आउँछ। सपोज a र b मल्टिप्लाई यसरी गर्नु र b र a मल्टिप्लाई गर्नु एउटै कुरा हो। तेस्रोमा आउँछ तपाईको एसोसिएटिभ। एसोसिएटिभले के भन्छ, सुरुमा b र c मल्टिप्लाई गरेर त्यसलाई a सँग मल्टिप्लाई गर्नु इक्वल्स टु a र b मल्टिप्लाई गरेर c सँग मल्टिप्लाई गर्नु सेम कुरा हो भन्छ। चौथोमा आउँछ तपाईको मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेर आउँछ, मल्टिप्लिकेटिभ आइडेन्टिटी भनेर आउँछ। मल्टिप्लिकेटिभ आइडेन्टिटीले के भन्छ, सपोज a सँग कुनै एउटा यस्तो नम्बर मल्टिप्लाई गरौँ जसले a नै दिन्छ। जस्तै a लाई मैले 1 सँग मल्टिप्लाई गरे भने a नै आउँछ, b लाई मैले 1 सँग मल्टिप्लाई गरे भने b नै आउँछ हो। यो 1 चाहिँ के हो त, मल्टिप्लिकेटिभ आइडेन्टिटी हो। कुनै पनि नम्बरलाई 1 सँग मल्टिप्लाई गरे भने त्यही ओरिजिनल नम्बरै आउँछ, मल्टिप्लिकेटिभ आइडेन्टिटी। अब अर्को त तपाईले बुझिसक्नु भयो, मल्टिप्लिकेटिभ इन्भर्स भनेर छ, मल्टिप्लिकेटिभ इन्भर्स भनेर छ। सपोज एउटा a भन्ने नम्बर छ, त्यसलाई मैले b भन्ने नम्बरसँग मल्टिप्लाई गर्दा 1 आयो भने यो b भनेको के हुन्छ, मल्टिप्लिकेटिभ इन्भर्स अफ a हुन जान्छ। अथवा a भनेको मल्टिप्लिकेटिभ इन्भर्स अफ b पनि हुन्छ। जस्तै यहाँनेरि b भनेको एडिटिभ इन्भर्स अफ a भयो, जस्तै a भनेको एडिटिभ इन्भर्स अफ b पनि हुन जान्छ। जस्तै 2 मा 2 + -2 गर्यो भने 0 हुन्छ, -2 + 2 गर्यो भने 0 हुन्छ भनेपछि त्यो एक अर्काको एडिटिभ इन्भर्स अथवा यहाँनेरि चाहिँ मल्टिप्लिकेसनको केसमा मल्टिप्लिकेटिभ इन्भर्स हुन जान्छ।
यति चाहिँ हाम्रो के भयो त एक्जियम्सहरू भयो र यो एक्जियम्सहरू हामी यति धेरै प्रयोग गर्छौँ हामीलाई थाहा पनि छैन कि यिनीहरू डिफाइन गरिएको कुरा हो। हामीलाई लाग्छ कि होइन यो सबै निकालेको होइन, यो सबै डिफाइन गरेको कुरा हो। यो सबै म्याथमेटिसियनहरूले डिफाइन गरेर लेखेको, यो यस्तो, यसलाई यसो गरौँ, यसलाई यस्तो गर्न पाइन्छ भनेर यो सबै रुलहरू उनीहरूले डिफाइन गरेको हो। अब नेक्स्टमा के आउँछ भने हाम्रो यो एउटा एक्जियम भयो, दोस्रोमा आउँछ हाम्रो अर्डर एक्जियम भनेर छ। दोस्रोमा के छ त हाम्रो अर्डर एक्जियम भनेर छ। अर्डर भनिसकेपछि नम्बरको अर्डर भने जस्तै कुरा हो। अर्डरले के भन्छ भने सपोज एउटा ए भन्ने नम्बर छ जुन चाहिँ रियल नम्बर हो भनेको छ। अब ए इज पोजिटिभ भन्नुको मतलब के हो? ए इज पोजिटिभ भन्नुको मतलब ए ग्रेटर देन 0 भनेर। पोजिटिभ कति बेला? ए ग्रेटर देन 0 हुन्छ। ए इज नेगेटिभ नाम दिएको, कस्तो नाम दियो त? सपोज ए को भ्यालु लेस देन 0 भयो भने त्यसलाई के भन्ने त? ए को भ्यालु लेस देन 0 भयो भने त्यति बेला चाहिँ यसलाई नेगेटिभ भन्नुपर्छ है भनेर भनेको, यसरी डिफाइन गरेको कुरा हो अर्डर एक्जियममा है त। अब यहाँनिर एउटा कुरा के छ भने अर्डर एक्जियम भित्र पनि विभिन्न एक्जियमहरू छ। पहिलो आउँछ एक्जियम अफ ट्रिकोटोमी भनेर भनिन्छ। हेर्नुहोस् है त, यो सबै कुराहरू तपाईँलाई लाग्ला कि होइन यार यो त केही पनि छैन, बट यो सबै कुरा डिफाइन भएको छ। सपोज ए र बी भन्ने चाहिँ दुईटा नम्बर रियल नम्बर हो भने अब यहाँनिर के हुन्छ भने कि त ए ग्रेटर देन बी हुन्छ, कि ए इक्वल्स टु बी हुन्छ, कि बी लेस देन ए लेस देन बी हुन्छ। यो तीनवटा मध्ये कुनै एउटा हुन्छ। जस्तै 1 र 2 भन्ने नम्बर छ भने 1 इज लेस देन 2 हुन जान्छ नि होइन र? 1 इज लेस देन 2 हुन जान्छ। यो चाहिँ के हुन जान्छ त? एक्जियम अफ ट्रिकोटोमी भनेर भयो। यसलाई चाहिँ हामीले एक्जियम अफ ट्रिकोटोमी भनेर भन्न सकिन्छ है त। अब नेक्स्ट कुरा भनेको हाम्रो के आउँछ भने एक्जियम अफ ट्रान्जिटिभिटी भनेर आउँछ है त। एक्जियम अफ ट्रान्जिटिभिटी भनेर आउँछ। अब एक्जियम अफ ट्रान्जिटिभिटीले के भनिरहेको छ त भन्दाखेरि सपोज ए ग्रेटर देन बी छ र बी ग्रेटर देन सी छ भने के हुन जान्छ त? ए ग्रेटर देन सी हुन्छ। जस्तै 3 ग्रेटर देन 2 छ र 2 ग्रेटर देन 1 छ भने 3 ग्रेटर देन 1 हुन्छ त्यो। त्यसै गरी ए लेस देन बी छ र बी लेस देन सी छ भने ए लेस देन सी पनि हुन्छ। यो नियम पनि तपाईँको एक्जियम अफ ट्रान्जिटिभिटी अन्तर्गत आउन गयो। सबै एक्जियम्सहरू हो है त। त्यसै गरी अर्को हुन्छ हाम्रो एकदमै इम्पोर्टेन्ट एक्जियम अफ डेन्सिटी भन्ने छ। एक्जियम अफ डेन्सिटी भन्ने छ। एक्जियम अफ डेन्सिटीले के भन्छ भने सपोज ए र बी बिलोङ्स टु रियल नम्बर सिस्टम छ, देन देयर इज C belongs to R such that A is less than C less than B। भन्न खोजेको के हो त? जहिले पनि कुनै पनि दुईटा रियल नम्बर बीचमा एउटा रियल नम्बर आउँछ। कुनै पनि दुईटा रियल नम्बर बीचमा अर्को एउटा रियल नम्बर एक्जिस्ट गर्छ हो, त्यसलाई नै हामी के भन्छौँ? डेन्सिटी। रियल नम्बर्सको सेटलाई के भन्छौँ? रियल नम्बर सिस्टम इज डेन्स भन्छौँ। किन भन्दा कुनै पनि दुईटा रियल नम्बरको बीचमा जहिले पनि एउटा रियल नम्बर चाहिँ आउँछ। यो कुरा तपाईँले यसरी हेर्न पनि सक्नुहुन्छ, प्रुभ गर्न पनि सक्नुहुन्छ। अब यसको सम्बन्धीको धेरै अरू कुराहरू छन् है त। जस्तै तपाईँले आफ्नो किताबहरूमा एक्जियम अफ मल्टिप्लिकेसन र एक्जियम अफ एडिसन हेर्नु होला। एकदमै सिम्पल कुरा छ। एक्जियम अफ र कन्फ्युज बनाउने कुराहरू, विद्यार्थीले धेरै मिस्टेक गर्ने कुराहरू पनि छ है यसमा। एक्जियम अफ मल्टिप्लिकेसन एन्ड एडिसन भन्ने कुरा छ। यो कुराहरू तपाईँले एक्चुअली राम्रोसँगले हेर्नु होला। एक्जियम अफ मल्टिप्लिकेसन र एक्जियम अफ एडिसन भन्ने कुराहरू। ओके ल, यति लेखिसक्नुभयो होला। अब जेनरल क्वेसन्सहरू सोध्ने हाम्रो पोर्सनमा हामी छिरेको छौँ। क्वेसन्सहरू सोध्ने पोर्सनमा अब तपाईँहरूलाई लाग्ला सर तपाईँको क्वेसन जायज पनि हुन्छ, सर यो कुरा किन पढ्ने, यो कुराको जरुरी के छ त भन्ने कुरा हुन सक्छ। म चाहिँ के भन्छु भने यदि कुनै बिरुवाको जरा देखिएको छैन भन्नुको मतलब यो त होइन नि जरा जरुरी छैन भनेर। जरा देखिएको छैन भने जरा जरुरी छैन भन्नु बेग्लै कुरा हो होइन।
फुल मात्रै हेरेर फुल राम्रो छ भन्ने होइन, त्यो जरा पनि चाहिन्छ। हो यो सबै कुरा जरा हो, तपाईँको रुट्स हो, म्याथको रुट हो। तपाईँले त्यो सबै कुराहरू एकदम राम्ररी बुझ्न जरुरी छ भन्ने कुरा हो है त। जरा देखिँदैन भन्नुको मतलब यो होइन कि त्यसले असर गर्दैन, बट यो कुरा पनि त्यस्तै कुरा हो। यो कुरा भनेको रुट्स हो। यसलाई तपाईँले जब राम्ररी बुझ्नुहुन्छ तपाईँको म्याथमेटिक्स स्ट्रङ हुन जान्छ क्या। तपाईँको के हुन्छ त, म्याथमेटिक्स स्ट्रङ हुन जान्छ। तपाईँले एकदम स्ट्रङली म्याथमेटिक्सलाई बुझ्नुहुन्छ, त्यसलाई तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। हो यस्तो कुरामा आउन जान्छ। ओके, अब नेक्स्ट कुरा भनेको हाम्रो के छ त, इनइक्वालिटीको कुरा आउँछ। इनइक्वालिटीको कुरा आउँछ। यो इनइक्वालिटीको कुरा गर्दाखेरि जेनरली हामीले अघि ल अफ ट्रिकोटोमीमा के पढाएको थियौँ भने, सपोज यदि ए र बी भन्ने चाहिँ दुईटा नम्बर छन् जुन रियल नम्बर हुन् भने के हुन सक्छ, ए ग्रेटर देन बी हुन सक्छ, ए इक्वल्स टु बी हुन सक्छ, ए लेस देन बी हुन सक्छ। तीनवटा कन्डिसन। यदि हामीले यो दुईटा कन्डिसन लियौँ, यो दुईटा कन्डिसन लियौँ भने यो कन्डिसनलाई चाहिँ के भनिन्छ, इनइक्वालिटी भनिन्छ। ठिक छ, इनइक्वालिटी भनिन्छ। अब यो इक्वल्स टुले त इक्वेसन बनाउँछ, अर्को इनइक्वालिटी भयो। जस्तै यसले के बुझाउँछ त, ग्रेटर देन भन्ने बुझाउँछ, यसले बुझाउँछ ग्रेटर देन, यसले बुझाउँछ लेस देन, यसले बुझाउँछ लेस देन, यसले के बुझाउँछ, ग्रेटर देन अर इक्वल्स टु भनेर बुझाउँछ। ग्रेटर देन अर इक्वल्स टु भन्ने कुरा बुझाउँछ। यसले के बुझाउँछ, लेस देन अर इक्वल्स टु, लेस देन अर इक्वल्स टु भन्ने कुरा बुझाउँछ है। अब यो पढ्ने कुराहरू हो, जे होस् तपाईँहरूलाई यो कुराहरू पनि जेनरली आइरहेको हुनसक्छ। अब यति कुरा हेरिसकेपछि हामीले यो पोइन्टको कुराहरू पनि हेऱ्यौँ। त्यसपछि अर्को कुरा आउँछ इन्टरभलको कुरा, जुन यहीसँग जोडिन जान्छ। इन्टरभलको कुरा आउँछ। अब इन्टरभल भनेको तपाईँलाई थाहा छ, इन्टरभल भनेको एउटा सर्ट एन्ड स्प्यान अफ टाइम जस्तो हो। इन्टरभल भनेको के हो, एउटा सर्ट एन्ड स्प्यान अफ टाइम जस्तो हो। इन्टरभल भनेको एउटा सर्ट एन्ड लेन्थ जस्तो हुन्छ यहाँनिर है त। नम्बर लाइनको कुनै एउटा सानो पोर्सन तपाईँले लिइराख्नु भएको छ, नम्बर लाइनको एउटा पोर्सनलाई हामी के भन्छौँ त, इन्टरभल भनेर भन्छौँ है त। जेनरली हामीसँग 4 प्रकारको इन्टरभलहरू हुन्छन्। पहिलो इन्टरभल हुन्छ ओपन इन्टरभल। ओपन इन्टरभल हुन्छ। ओपन इन्टरभलमा चाहिँ के हुन्छ भने, सपोज एक्स सच द्याट यहाँनिर ए एक्स बी भनेर हुन्छ, अथवा ए इक्वल्स टु भनौँ त ए इक्वल्स टु एक्स सच द्याट एक्स भनेको ग्रेटर देन ए लेस देन बी हुन्छ। यदि नम्बर लाइनमा यसलाई देखाउनु पर्यो भने, सपोज यदि यो ए हुन्छ यो बी हुन्छ भने, यदि यस्तो खालको सिम्बल मात्रै छ, इक्वल्स टु छैन भने जेनरली हामी यस्तो गोल डटेड लाइन लाउँछौँ। यो डटेड लाइनले के बुझाउँछ भने, यो डटेड लाइनले के बुझाउँछ भने, जुन यो ए र बी भन्ने पोइन्ट छ, यो ए र बी भन्ने पोइन्ट चाहिँ यो ए भन्ने सेटमा पर्दैन भन्ने कुरा बुझाउँछ। के अरे, जब यस्तो डटेड सर्कल तपाईँले देख्नुहुन्छ, तपाईँले के बुझ्नु पर्यो, यो ए र बी भन्ने जुन एक्सट्रिम पोइन्ट्सहरू छन्, एक्सट्रिम पोइन्ट्सहरू चाहिँ यसमा पर्दैनन् भन्ने कुरा बुझ्नु पर्यो। दोस्रोमा आउँछ हाम्रो क्लोज्ड इन्टरभल। क्लोज्ड इन्टरभल, क्लोज्ड इन्टरभल भनेको सपोज ए इक्वल्स टु एक्स सच द्याट यहाँनिर एक्स छ यहाँनिर बी छ। अब जेनरली यहाँनिर के हुन्छ, सपोज यो ए छ यो बी छ। अब यसमा चाहिँ सोलिड डट हुन्छ, यसलाई चाहिँ सोलिड डट भनिन्छ। यो सोलिड डटले के बुझाउँछ त, सोलिड डटले बुझाउँछ यो ए र बी दुईटै पर्सन भन्ने बुझाउँछ। अब तेस्रोमा आउँछ हाम्रो लेफ्ट ओपन इन्टरभल। लेफ्ट ओपन इन्टरभल भन्ने कुरा आउँछ। अब लेफ्ट ओपन इन्टरभल भनेको कस्तो हुन्छ त, लेफ्ट साइडमा ओपन भएको भनेपछि यहाँनिर ए एक्स यहाँनिर बी छ। अब यो कस्तो हुन जान्छ त, सपोज यो ए भयो यो बी भयो। अब यो ए साइडमा चाहिँ ओपन छ, बी साइडमा चाहिँ क्लोज छ। ए भन्ने एक्सट्रिम पोइन्ट चाहिँ पर्दैन, तर बी भन्ने एक्सट्रिम पोइन्ट चाहिँ पर्छ भने यो के हुन जान्छ, लेफ्ट ओपन इन्टरभल हुन्छ। अब तपाईहरुले आफै ट्राई गर्नुहोस्, एकचोटि राइट ओपन इन्टरभललाई लेख्ने ट्राई गर्नु होला र मलाई एकचोटि कमेन्टमा भन्नु होला के हुन्छ त राइट ओपन इन्टरभल भन्ने कुरा है त। लेफ्ट ओपन इन्टरभल र राइट ओपन इन्टरभलको कुराहरु आयो। ओके, यति कुराहरु पनि बुझ्यौं हामीले, लेफ्ट ओपन इन्टरभल र राइट ओपन इन्टरभलको कुरा बुझ्यौं।
अर्को इम्पोर्टेन्ट कन्सेप्ट यहाँनिर आउँछ एब्सोल्युट भ्याल्युको कन्सेप्ट आउँछ। एब्सोल्युट भ्याल्यु जेनरली यो एब्सोल्युट भ्याल्यु भनेको के हुन्छ भने यसलाई चाहिँ यसरी डिनोट गरिन्छ, यसरी लेखिन्छ। यसको भ्यालु के हुन जान्छ त भन्दाखेरि यसको भ्यालु यक्स हुन्छ यदि यक्स ग्रेटर देन 0 छ भने, र माइनस एक्स हुन्छ यो इक्वल्स टु पनि एक्स लेस देन 0 छ भने यो हुन जान्छ। ठिक छ, यो भ्यालु जेनरली आउन जान्छ। यदि यसलाई हामीले ग्राफमा रिप्रेजेन्ट गर्ने नि यस्तो खालको एउटा ग्राफ दिन्छ, यसले यस्तो खालको एउटा ग्राफ दिन्छ। यो चाहिँ के को ग्राफ हो त? एब्सोल्युट भ्यालुको जेनरली ग्राफ हो। हेर्नुहोस् त, जहिले पनि एक्स को भ्यालु मैले नेगेटिभ हालौँ कि पोजिटिभ हालौँ, वाई को भ्यालु जहिले पनि के आइरहेछ? पोजिटिभ आइरहेछ नि, किनभने वाई को भ्यालु सबै कहाँ छ त? पोजिटिभ एक्सिसमा मात्रै छ, नेगेटिभ एक्सिसमा गएको छ छैन। एब्सोल्युट भ्यालुले जहिले पनि के दिन्छ त? पोजिटिभ भ्यालु दिन्छ। सपोज मैले -2 लिए भने के हुन्छ? यक्स को भ्यालु लेस देन 0 छ, माइनस इन्टु -2 भनेको 2 आउँछ। 3 लिए भने के हुन्छ? ग्रेटर देन 0 छ नि, यहाँ 3 नै हुन्छ, सिधै त्यही हुन जान्छ। यो भयो एब्सोल्युट भ्यालुको एउटा डेफिनेसन हुन जान्छ है त। यो हाम्रो एब्सोल्युट भ्यालुको डेफिनेसन हुन जान्छ। यदि हामीले एउटा नम्बर लाइनमा मात्रै हेर्ने हो भने एब्सोल्युट भ्यालु भनेको चाहिँ के भन्न सकिन्छ? डिस्टेन्स भन्न सकिन्छ फ्रम ओरिजिन। यसलाई चाहिँ डिस्टेन्स फ्रम ओरिजिन भन्न सकिन्छ। जेनरली कस्तो हो त भन्दाखेरि डिस्टेन्स कहिले नेगेटिभ हुन्छ त? काठमाडौँदेखि भैरवा बुटवलसम्मको डिस्टेन्स के नेगेटिभ हुन्छ? पोजिटिभ नै हुन्छ नि, होइन? हो त्यही कुरा हो। जस्तै अब जेनरली कुनै दुईटा पोइन्ट बिचको डिफरेन्स भनेर नि भन्न सकिन्छ। सपोज यो बी पोइन्ट छ, यो ए पोइन्ट छ, यो ए माइनस बी को डिस्टेन्स अथवा बी माइनस ए जताबाट बुटवलबाट भैरवाको क्यालकुलेट गरौँ कि भैरवाबाट बुटवलको क्यालकुलेट गरौँ, एउटै त हुँदैन? हुन्छ नि। अब भैरवा मलाई ठ्याक्कै थाहा छैन, लु काठमाडौँदेखि बुटवल भनौँ। काठमाडौँदेखि बुटवलको डिस्टेन्स र बुटवलदेखि काठमाडौँको डिस्टेन्स एउटै हुन्छ कि हुँदैन? हुन्छ नि। हो यही कुरा मैले देखाउन खोजेको हो। यो कहिले पनि नेगेटिभ हुँदैन। यसले अर्को तरिकाले बुझ्दाखेरि ओरिजिनबाट क्यालकुलेट गरेको डिस्टेन्स अथवा कुनै दुईटा पोइन्ट बिचको डिस्टेन्स अकर्डिङ टु डेफिनेसन यो पनि फरक रूपमा हामीले जेनरली हेर्न सकिन्छ भन्ने कुरा हो। ओके, यो केही कुराहरू त हामीले सक्यौँ यहाँनिर है। यति कुराहरू हामीले जेनरली हेऱ्यौँ। अब केही प्रुफको कुराहरू छन्, अब केही प्रुफ गर्ने कुराहरू छन्। जस्तै पहिलो कुरा के छ भने एब्सोल्युट भ्यालु अफ यक्स चाहिँ जहिले पनि ग्रेटर देन इक्वल्स टु 0 हुन्छ भनेर देखा भनेको छ। जस्तै यसको प्रुफमा के हुन्छ त हेर्नुहोस् त। सपोज यक्स को भ्यालु ग्रेटर देन इक्वल्स टु 0 भयो भने एब्सोल्युट भ्यालु अफ यक्स के हुन्छ? यक्स हुन्छ कि हुँदैन? हुन्छ। यदि यक्स को भ्यालु चाहिँ लेस देन 0 भयो भने, यक्स को भ्यालु लेस देन 0 भने यो ग्रेटर देन इक्वल्स टु 0 भयो भने चाहिँ एब्सोल्युट भ्यालु अफ एक्स ग्रेटर देन 0 भयो, हैन त? यसरी हेरौँ। सपोज एक्स को भ्यालु ग्रेटर देन इक्वल्स टु 0 छ भने एब्सोल्युट भ्यालु अफ यक्स चाहिँ यक्स हुन जान्छ, अथवा यो इक्वल भयो भने चाहिँ एब्सोल्युट भ्यालु अफ एक्स ग्रेटर देन इक्वल्स टु 0 हो। यदि यक्स को भ्यालु लेस देन 0 भयो भने के हुन्छ? एब्सोल्युट भ्यालु अफ यक्स भनेको माइनस यक्स हुन जान्छ, अथवा यक्स भनेको माइनस एब्सोल्युट भ्यालु अफ एक्स। अब यसलाई यहाँनिर राख्यो भने माइनस एब्सोल्युट भ्यालु अफ एक्स लेस देन 0, एब्सोल्युट भ्यालु अफ एक्स भनेको ग्रेटर देन 0, दुईतिर माइनसले मल्टिप्लाई गरिदियो भने हो यहाँबाट के देख्न सकिन्छ भन्दा यक्स को भ्यालु लेस देन 0 हुँदा पनि एब्सोल्युट भ्यालु अफ एक्स ग्रेटर देन 0 हो। एक्स को भ्यालु ग्रेटर देन इक्वल्स टु 0 भयो भने यो ग्रेटर देन नै भयो। देयरफोर हामीले के भन्न सकिन्छ? जहिले पनि एब्सोल्युट भ्यालु अफ यक्स को भ्यालु ग्रेटर देन इक्वल्स टु 0 हुन्छ भनेर हामीले जेनरली यसलाई यसरी भन्न सकिन्छ। ओके, अरु केही प्रुफ्सहरु पनि हेरौँ है त। अरु केही प्रुफहरु पनि हेर्दै जाउँ। रमाइलो हुन्छ यो प्रुफहरु बुझ्दै गयो भने, किनभने तपाईलाई कहिलेकाहीँ क्वेशनमा सोधिन्छ के। हाम्रो पालोमा चाहिँ एउटा यस्तो क्वेशनहरु आइरहेको हुन्थ्यो है त। नेक्स्ट कुरा भनेको तपाईले के दिएको छ भने 2 नम्बरमा प्रुफ गर्नको लागि एब्सोल्युट भ्यालु अफ यक्स भनेको ग्रेटर देन अर इक्वल्स टु यक्स हुन्छ भनेर देखा भनिरहेछ। अब सोलुसनमा हेरौँ। सपोज हामीले के भन्न सकिन्छ भने यदि यक्स को भ्यालु ग्रेटर देन अर इक्वल्स टु 0 भयो, यदि यक्स को भ्यालु ग्रेटर देन अर इक्वल्स टु 0 भयो भने एब्सोल्युट भ्यालु अफ यक्स भनेको के हुन जान्छ त? इक्वल्स टु यक्स हुन जान्छ त्यो बेलामा, हैन त? एब्सोल्युट भ्यालु अफ यक्स इक्वल्स टु यक्स ग्रेटर देन अर इक्वल्स टु 0। यसको मतलब यहाँनिर इक्वल्स टु आयो। सपोज एक्स को भ्यालु लेस देन 0 भयो,
x को भ्यालु लेस देन 0 भयो भने के हुन्छ एब्सोल्युट भ्यालु अफ x भनेको के हुन जान्छ माइनस x हुन जान्छ हैन त एब्सोल्युट भ्यालु अफ x भनेको कति हुन जान्छ त माइनस x हुन जान्छ अब यो केसमा हामीले कसरी देखाउन सकिन्छ होला ग्रेटर देन यो हुन्छ भनेर यसको मतलब यहाँनेरि हामीले के लेख्न सक्यो त यदि x को भ्यालु ग्रेटर देन 0 हुन्छ भने माइनस x को भ्यालु के हुन्छ ग्रेटर देन 0 हुन्छ x को भ्यालु लेस देन 0 छ भने माइनस x ग्रेटर देन 0 हुन्छ यसको मतलब एब्सोल्युट भ्यालु अफ x ग्रेटर देन 0 हो कि भएन भयो र यहाँबाट हामीले के देख्न सकिन्छ भने यदि x एब्सोल्युट भ्यालु अफ x ग्रेटर देन 0 छ 0 ग्रेटर देन x छ भन्नुको मतलब त एब्सोल्युट भ्यालु अफ x ग्रेटर देन x हुन्छ कि हुँदैन हुन्छ नि हो भनेपछि के भयो त कि त इक्वल हुनु पर्यो कि ग्रेटर हुँदो रहेछ x भन्दा इक्वल अथवा ग्रेटर हुँदो रहेछ यसको मतलब एब्सोल्युट भ्यालु अफ x चाहिँ ग्रेटर देन अर इक्वल्स टु x भनेर भन्न सकिन्छ यो रिलेसन होल्ड गर्ने रहेछ हैन एकदम मजाले बिस्तारै हेर्ने अगाडि हामीले पढेको थियौं नि ल अफ ट्रान्जिटिभिटी भनेर हेर्नुस् त भर्खरै काम आयो कि आएन आयो नि हो हामीले के बुझ्नु पर्यो भने जुन कुराहरु हामीले अघि एक्जियम्सको रूपमा पढाएको थियौं नि जति पनि नम्बर सम्बन्धी काम अपरेसन जे गर्नुहुन्छ त्यसमा यही प्रयोग गरिराख्नु भएको हुन्छ तर जानी नजानी गरिरहेको हुन्छ यहाँ पनि यो सबै नियमहरु जे प्रयोग गर्नुहुन्छ जानी नजानी त्यही सबै नै प्रयोग गरिराख्नु भएको छ के हामीले कहिले ख्याल मात्रै नगरेको थर्डमा हाम्रो के छ भने यो पनि भयो र एब्सोल्युट भ्यालु अफ x भनिसकेपछि ओके जेनरली नेक्स्टमा हाम्रो के दिएको छ भने सपोज एब्सोल्युट भ्यालु अफ x इज ग्रेटर देन अर इक्वल्स टु माइनस x छ अब यो त अभियस केस भइहाल्यो सपोज x को भ्यालु ग्रेटर देन 0 छ भने एब्सोल्युट भ्यालु अफ x के हुन जान्छ x हुन जान्छ हामीलाई थाहा छ x ग्रेटर देन माइनस x हुन्छ किनभने x ग्रेटर देन 0 छ भनेपछि एब्सोल्युट भ्यालु अफ x ग्रेटर देन माइनस x हुन्छ यो पहिलो कुरा भयो त्यसैगरी जति बेला x को भ्यालु लेस देन 0 हुन्छ एब्सोल्युट भ्यालु अफ x भनेको माइनस x हुन्छ कि हुँदैन र यो केसमा माइनस x इक्वल्स टु माइनस x हुन जान्छ कि जाँदैन जान्छ नि भनेपछि कि त ग्रेटर देन अर इक्वल्स टु माइनस x हुने रहेछ कि यो हुने रहेछ भनेपछि एब्सोल्युट भ्यालु अफ x भनेको ग्रेटर देन अर इक्वल्स टु माइनस x पनि आउन गयो यसरी पनि भन्न सकिन्छ यो पनि अर्को नियमै हुन गयो ओके यो कुरा पनि हामीले बुझ्यौं है त अब हामी जान्छौं नेक्स्ट कुरामा हेर्दै जाउँ प्रुफहरु हेर्दै जानु टेन्सन नलिनु आरामले हेर्दै जानु यो सबै कुराहरु हामीलाई चाहिन्छ है अहिले प्रुफ गर्दाखेरि चाहिन्छ कुनै बेला तपाईहरुलाई सोधिदिन पनि सक्छ तेस्रो कुरा तपाईहरुलाई अब यही दुईटा नियमहरु जोड्नुस् त एकतिरको नियमले के भनिरहेछ एब्सोल्युट भ्यालु अफ x भनेको x छ ठीक छ यो x भनेर दिएको छ अथवा यहाँ इक्वल्स टु पनि छ यो इक्वल्स टु पनि छ अर्को नियमले के भन्छ एब्सोल्युट भ्यालु अफ x भनेको लेस देन अर इक्वल्स टु माइनस x पनि भनिरहेछ अब सपोज गरौँ यो माइनसलाई मैले यतापट्टि ल्याइदिए भने के हुन्छ ग्रेटर देन अर इक्वल्स टु x हुन्छ अब यसलाई र यसलाई जोडिम भने के हुन्छ माइनस एब्सोल्युट भ्यालु अफ x यो x हुन जान्छ र यो एब्सोल्युट भ्यालु अफ x हुन्छ कि हुँदैन हेर्नुस् त यो भ्यालु आउन जान्छ यो नियमलाई र यसलाई जोडिदिने यसलाई र यसलाई जोडिदिनुस् त ठ्याक्कै यो निकाल्न सकिन्छ नि दुईटालाई कम्बाइन गरेर हैन हो यो कुराहरु बुझ्न सकिन्छ यहाँबाट यो नियम पनि आउन गयो ओके ल अर्को कुरा भनेको हाम्रो यहाँनेरि के छ भने अब ट्रायंगल इनइक्वालिटी भनेर छ ट्रायंगल इनइक्वालिटीले के भन्छ भने जहिले पनि कुनै पनि ट्रायंगलको दुईटा साइडको सम जहिले पनि थर्ड साइड भन्दा ग्रेटर नै हुनुपर्छ कुनै पनि दुईटा साइडहरुको सम थर्ड साइड भन्दा जहिले पनि के हुनुपर्छ ग्रेटर नै हुनुपर्छ भन्छ यो भनेको चाहिँ के हुन जान्छ x + y हुन जान्छ जेनरली यसलाई कसरी प्रुफ गर्न सकिन्छ त भन्दै कहिलेकाहीँ सोधिरहेको हुन्छ अलिकति लामो प्रुफ हेर्छौं हामीले सपोज x + y यो लेखा छ भने यसको स्क्वायर गर्नु भनेको चाहिँ x + y को होल स्क्वायर बराबर हुन्छ एब्सोल्युट भ्यालु जस्तै एब्सोल्युट भ्यालु अफ 2 को स्क्वायर भनेको कति हुन्छ 4 हुन्छ -2 को स्क्वायर भनेको पनि 4 नै हुन्छ भन्छ जहिले पनि यसले पनि पोजिटिभ भ्यालु दिन्छ यसले पनि पोजिटिभ दिन्छ यो भनेको x स्क्वायर + 2 टाइम्स x टाइम्स y + y स्क्वायर छ अब यसलाई म यस्तो लेख्न सक्छु एब्सोल्युट भ्यालु अफ x स्क्वायर
2 टाइम्स x टाइम्स y प्लस एब्सोल्युट भ्यालु अफ y स्क्वायर। अब हामीलाई के थाहा छ हेर्नुस् त, एब्सोल्युट भ्यालु अफ x भनेको ग्रेटर देन अर इक्वल्स टु x हुन्छ कि हुँदैन? हुन्छ नि। र एब्सोल्युट भ्यालु अफ y भनेको नि ग्रेटर हुन्छ भने यसलाई यस्तो लेख्न सकिन्छ, यहाँनेरि मैले लेखे लेस देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x स्क्वायर प्लस 2 टाइम्स x y प्लस एब्सोल्युट भ्यालु अफ y स्क्वायर। किन यस्तो? यो भ्यालु सेम छ, नो प्रब्लम। यो भ्यालु सेम छ, नो प्रब्लम। 2 र 2 सेम छ। तर हामीले के प्रुभ गराएको थियौँ हेर्नुस् त, एब्सोल्युट भ्यालु अफ x भनेको चाहिँ ग्रेटर देन अर इक्वल्स टु x हुन्छ भनेर प्रुभ गराएको थियौँ नि, होइन त? हो, त्यही रिलेसन हामीले भर्खरै युज गर्यौँ। ठिक छ, त्यही रिलेसन हामीले भर्खरै प्रयोग गरे अघि नै हो। यसको मतलब x प्लस y को होल स्क्वायर भनेको लेस देन अर इक्वल्स टु, यो भनेर के लेख्न सकिन्छ, एब्सोल्युट भ्यालु अफ x प्लस एब्सोल्युट भ्यालु अफ y को स्क्वायर। अब यहाँनेरि हामीले के काट्दियौँ त, स्क्वायर रुट काट्दियौँ भने एब्सोल्युट भ्यालु अफ x प्लस एब्सोल्युट भ्यालु अफ y आउन जान्छ र यसरी हामीले ट्रायंगल इनइक्वालिटी प्रुभ गर्न सक्छौँ। अब अर्को नियम पनि छ हाम्रो, एब्सोल्युट भ्यालु अफ x माइनस y भनेको चाहिँ ग्रेटर देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x माइनस एब्सोल्युट भ्यालु अफ y। अब यसलाई प्रुफ गर्नको लागि लेट x माइनस y इक्वल्स टु z भनौँ, भनेपछि x इक्वल्स टु y प्लस z हुन्छ। अब यहीँनेरि मैले बोथ साइडमा एब्सोल्युट भ्यालु युज गरेँ नि के हुन्छ, एब्सोल्युट भ्यालु अफ x इक्वल्स टु y प्लस z हुन्छ। यसलाई यदि टुक्राइदिउँ भने यस्तो लेख्न सकिन्छ, y प्लस z हुन्छ नि, भर्खरै गरेको हो, यो हुन जान्छ। और यो भनेको के हुन्छ, एब्सोल्युट भ्यालु अफ x इज लेस देन अर इक्वल्स टु y प्लस z भनेको के हो, x माइनस y हो, x माइनस y हो। और y लाई उतापट्टि लगिदिउँ, एब्सोल्युट भ्यालु अफ x माइनस एब्सोल्युट भ्यालु अफ y इज लेस देन अर इक्वल्स टु x माइनस y। अथवा यसलाई और लेख्नु भन्दा भने यसलाई यस्तो लेखौँ ल, यो भनेको के हुन जान्छ, एब्सोल्युट भ्यालु अफ x माइनस y भनेको ग्रेटर देन अर इक्वल्स टु एब्सोल्युट भ्यालु अफ x माइनस एब्सोल्युट भ्यालु अफ y हुन जान्छ। यो पनि हामीले प्रुभ गर्यौँ, कुनै गाह्रो कुरा छैन। ओके, यति कुरा गरिसकेपछि जस्तै तपाईहरुले एक दुईवटा कुरा प्रुभ गर्न सक्नुहुन्छ, जस्तै xy को एब्सोल्युट भ्यालु भनेको एब्सोल्युट भ्यालु अफ x टाइम्स एब्सोल्युट भ्यालु अफ y हुन्छ। त्यसैगरी x बाइ y को एब्सोल्युट भ्यालु भनेको एब्सोल्युट भ्यालु अफ x बाइ एब्सोल्युट भ्यालु अफ y हुन जान्छ। यो दुईटा त सिम्पली तपाईले प्रुभ गर्न सक्नुहुन्छ। स्क्वायरिङ गर्ने बोथ साइडमा स्क्वायरिङ गरेर टुक्राइदिने के, स्क्वायरिङ गर्ने स्क्वायरिङ गरेर के गर्दिने, टुक्राइदिने भन्ने कुरा हो। अब अर्को महत्त्वपूर्ण प्रुफ हामीलाई यहाँनिर आइसकेको छ। यो महत्त्वपूर्ण प्रुफ हामीले गर्न जरुरी छ, के कसरी हुन्छ, कस्तो तरिकाले हुन्छ भन्ने कुराहरु यहाँनिर हेरौँ है त हामीले। जस्तै हामीलाई यहाँनिर के भनेको छ भने क्वेशनमा इफ एब्सोल्युट भ्यालु अफ x इज लेस देन a, यो भनेको के हुन्छ, माइनस a x a हुन जान्छ। यो प्रुफ गर भनिरहेछ क्वेशनमा, यही सोध्छ। यो हुन्छ नि यो प्रुफ गर र यसको कन्भर्स पनि प्रुफ गर भनेको छ। कस्तो, यो हुन्छ भने यो पनि प्रुफ गर र यो हुन्छ भने यो पनि प्रुफ गर है भनेको चाहिँ के सोधेको त, कन्भर्स पनि गर है भनेर उले सोधिरहेको छ। अब यसलाई कसरी गर्न सकिन्छ होला त, यसो ध्यान दिएर हेरौँ। हामीलाई गिभनमा के छ त, हामीलाई गिभनमा के दिएको छ, गिभनमा दिएको छ एब्सोल्युट भ्यालु अफ x इज लेस देन a। सपोज गरौँ यदि x को भ्यालु ग्रेटर देन 0 भयो भने के हुन्छ, एब्सोल्युट भ्यालु अफ x भनेको x हुन जान्छ र यहाँनिर x को भ्यालु लेस देन a हुन जान्छ। ठीक छ कुरा। दोस्रोमा यदि x को भ्यालु लेस देन 0 भयो भने के हुन्छ, एब्सोल्युट भ्यालु अफ x भनेको माइनस x हुन्छ। यसको मतलब एब्सोल्युट भ्यालु अफ x लेस देन a दिएको छ, यो भनेको माइनस x लेस देन a छ। अब दुईतिरै माइनसले मल्टिप्लाई गरिदियो भने x को भ्यालु ग्रेटर देन माइनस a हुन जान्छ। अब यो 1 मानौं, यो 2 मानौं। 1 र 2 मान्यौं भने के हुन जान्छ, 1 र 2 बाट के लेख्न सकिन्छ, अथवा यसलाई अझै एक स्टेप यहाँ यस्तो गरिदिउँ, माइनस a लेस देन x छ, यसलाई 2 भयो भने चाहिँ यसलाई के लेख्न सकिन्छ, फ्रम 1 एन्ड 2, फ्रम 1 एन्ड 2 माइनस a यहाँ x छ अनि यो a हुन्छ कि हुँदैन हेर्नुस् त। यो र यसलाई जोड्यो भने यो आयो भने चाहिँ पहिलो कुरा प्रुफ भयो। अब कन्भर्स प्रुफ गर्नुपर्ने छ, जुत्ता कन्भर्स हैन नि फेरि, उल्टो।
अब यहाँबाट यहाँ निकाल्नु पर्ने छ, निकाल्न सकिन्छ होला त? यसो हेरौँ है त, यसो हेरौँ। यहाँनिर एउटा कन्डिसन लिउँ। सपोज यक्स लेस देन ए वाला कन्डिसन लिउँ, यक्स लेस देन ए वाला कन्डिसन लिउँ। यो यक्स लेस देन ए भनेको कुन बेला हुन सक्छ त भन्दाखेरि यसो विचार गरौँ, यसो विचार गरौँ। यहाँनिर हाम्रो ए को भ्यालु ग्रेटर देन 0 भयो भने, अथवा यक्स को भ्यालु यसरी नै लिउँ न, एक्स को भ्यालु नै भनेर लिउँ। सपोज यदि हाम्रो यक्स को भ्यालु ग्रेटर देन 0 छ भने एब्सोल्युट भ्यालु अफ यक्स भनेको कति हुन्छ? यक्स हुन्छ। यसको मतलब यो स्टेटमेन्टबाट के लेख्न सक्छौँ हामीले? एब्सोल्युट भ्यालु अफ यक्स भनेको लेस देन ए हुन्छ भनेर लेख्न सक्छौँ। यो पहिलो कुरा हो। त्यसै गरी अर्को लिउँ हाम्रो माइनस ए लेस देन यक्स छ। यदि हाम्रो यक्स को भ्यालु लेस देन 0 भयो भने के हुन्छ? एब्सोल्युट भ्यालु अफ यक्स भनेको माइनस यक्स हुन्छ। अब यहाँनिर यो भ्यालु दिएको छ भने ए को भ्यालु ग्रेटर देन माइनस यक्स हुन्छ कि हुँदैन? हुन्छ। यो भनेको के हुन्छ? ए को भ्यालु ग्रेटर देन एब्सोल्युट भ्यालु अफ यक्स हुन्छ। यसको मतलब एब्सोल्युट भ्यालु अफ यक्स लेस देन ए हुन जान्छ। अब 1 र 2 बाट के थाहा पायौँ हामीले? एब्सोल्युट भ्यालु अफ यक्स भनेको लेस देन ए हुने रहेछ। भने दुई साइडबाटै हामीले प्रुफ गर्यौँ कि गरेनौँ? गर्यौँ नि। दुईतिरबाटै हामीले यसलाई प्रुफ गर्यौँ। हो यसरी चाहिँ तपाईहरुलाई क्वेशन्सहरु, प्रुफिङको क्वेशनहरु सोध्न सक्छ। यो क्वेशनहरु पनि कहिलेकाहीँ सोधिरहेको हुन्थ्यो। अब तपाईहरुको टर्मिनल एक्जामको केसेसहरुमा पनि यो कुराहरु सोध्न सक्छ, आउन सक्छ भन्ने कुरा हो। त्यही भएर राम्रोसँगले अध्ययन गर्न जरुरी छ। अब यही तपाईहरुको मेन थ्योरिटिकल कन्सेप्ट्सहरु चाहिँ यिनीहरु नै हुन्छ है। मेन थ्योरीका कन्सेप्ट्सहरु यिनीहरु नै हुन्। अब के क्वेशन्सहरु हामीले प्र्याक्टिस गर्न सक्छौं है त, जुन हामी अहिले गर्छौं है त। त्यो के क्वेशन्सहरु हामी प्र्याक्टिस गरौँ। योसँग रिलेटेड तपाईहरुको किताबहरुमा पनि छ। तपाईहरुको किताबमा पनि त्यो क्वेशन्सहरु हुनुपर्छ। त्यो क्वेशन्सहरु तपाईले प्र्याक्टिस गर्नु सक्नुहुन्छ। र मलाई लाग्छ म एकैचोटी क्वेशन नम्बर 3 बाट गर्दिन्छु। क्वेशन नम्बर 3 बाट गर्दिन्छु। अरु त सजिलो छ। क्वेशन नम्बर 3 को तपाईको एफ नम्बरमा हेर्नुस् है त। एफ नम्बरमा के दिएको छ भने 6 प्लस 5x माइनस x स्क्वायर ग्रेटर देन अर इक्वल्स टु 0 दिएको छ। तपाईले के भनिरहेछ नि, सल्भ द फलोइङ इनइक्वालिटीज भनेर छ। यो इनइक्वालिटी हामीले के गर्नुपर्ने छ त? सल्भ गर्नुपर्ने छ भनिरहेको छ। अब सुरुमा के गर्ने भन्दाखेरि यस्तो इक्वेसन आयो भने राइटिङ इट्स करेस्पोन्डिङ इक्वेसन, राइटिङ इट्स करेस्पोन्डिङ इक्वेसन भनेको के हुन जान्छ? 6 प्लस 5x माइनस x स्क्वायर इक्वल्स टु 0 हुन्छ। अब यसलाई तपाईले माइनस कमन लिनु हो भने माइनस 6 माइनस 5x प्लस x स्क्वायर इक्वल्स टु 0 हुन जान्छ। यति भ्यालु हुन जान्छ। और अब यो यहाँ भयो। और यहाँनिर के गर्न सकिन्छ? x स्क्वायर माइनस 2x माइनस 3x 3x माइनस 6 इक्वल्स टु 0 हो त? यो गर्न मिल्छ? हेर्नुस् त, यसले त भ्यालु त दिँदैन। x प्लस 2 चाहिन्छ भनेपछि यहाँनिर तपाईले के गर्न सक्नुहुन्छ त? यहाँनिर तपाईले माइनस 6x प्लस x गर्नु भने सायद कुरा मिल्ला। यो भनेको के आउँछ? x माइनस 6 प्लस 1 x माइनस 6 इक्वल्स टु 0 आउँछ। यो भनेको x माइनस 6 x प्लस 1 इक्वल्स टु 0 आउँछ। यो गर्ने तरिका चाहिँ यस्तै नै हो है। भनेपछि x को भ्यालु एउटा 6 आयो, अर्को x को भ्यालु माइनस 1 आउन गयो। अब यहाँबाट तपाईले के गर्नु पर्यो? इन्टरभलहरु जस्तो निकाल्नु पर्यो के कति कति इन्टरभलमा छ। जहिले पनि सानो भ्यालु लिने अनि त्यसपछि ठूलो भ्यालु लेख्ने। अब सानो भ्यालुबाट लिँदाखेरि इन्टरभल r लेख्ने, इन्टरभल्स r। सानो भ्यालु कहाँसम्म? माइनस इन्फिनिटी देखि माइनस 1 सम्म पुर्याइयो सुरुमा हैन। माइनस इन्फिनिटी देखि अथवा यसरी लेख्ने, यहाँनिर भनेको x इज के भन्न सकिन्छ? लेस देन अर इक्वल्स टु माइनस 1 हो। x इज लेस देन अर इक्वल्स टु माइनस 1 पनि हुन सक्छ। अर्को भनेको माइनस 1 x लेस देन 6 र अर्को भ्यालु भनेको x ग्रेटर देन अर इक्वल्स टु 6। इन्टरभलको कुरा भइरहेछ। किन इन्टरभल निकाल्यौं त हामीले भन्दा यो माथिको भ्यालु चाहिँ इन्टरभलको आधारमा निकाल्नु पर्ने छ। जेनरली यो 3 वटा इन्टरभलहरु छ।
अब हामीले एउटा कुरा के चेक गर्नुपर्छ भने यो इन्टरभलले कतिको सेटिस्फाई गर्छ त भन्ने कुरा चेक गर्नु पर्यो। अहिलेको कुरा बुझ्नु पनि मैले के भने जस्तै -2 3 दिएको छ भने तपाईँले के बुझ्नु पर्यो त x को भ्यालु लेस देन इक्वल्स टु -2 -2x3 र x को भ्यालु ग्रेटर देन 3। यही तरिका नै हुन्छ जहिले पनि, एउटा यो आउँछ एउटा यो आउँछ र अर्को यो आउन जान्छ। यसरी तपाईँले लेख्नु भने मजाले गर्न सक्नुहुन्छ, यो तरिका यही नै हुन जान्छ। अब यदि लिनियर इक्वेसन दिएको छ भने त केही गर्नै परेन, तर यदि यस्तो टाइपको इक्वेसन दिएको छ भने थोरै समस्या त हुन्छ नि त हैन, हो यो हुन जान्छ। अब जेनरली तपाईँले के गर्नु पर्यो त भन्दाखेरि ओके यहाँनिर अब तपाईँले भ्यालुजहरू चाहिँ क्याल्कुलेट गर्नु पर्यो। अब भ्यालुजहरू कसरी क्याल्कुलेट गर्न त भन्दाखेरि लेट्स सी द पोसिबल इन्टरभल साइन्सहरू भनेर भनौँ। मैले यहीँनिर इन्टरभल्सहरू बनाइदिएँ। जेनरली यसको लागि चाहिँ यसलाई मैले यसरी पनि लेख्न सक्छु नि, x - 6 x + 1 ग्रेटर देन इक्वल्स टु 0। अब यहाँनिर तपाईँले लेख्नुहुन्छ x - 6, यहाँनिर x + 1 र यतापट्टि x - 6 x + 1 हेर्नु पर्यो। अब यतापट्टि तपाईँको छ इन्टरभल भनेको -∞ देखि -1 सम्म छ, -1 सम्म छ त यसरी नै लेखौँ, -∞ टु -1 छ, अनि अर्को छ -1 टु 6 छ र अर्को छ 6 टु इन्फिनिटी भनेर छ। सपोज अब -∞ देखि -1 सम्म जुन भ्यालु छ यसको तपाईँले हेर्नु, सपोज कुनै एउटा भ्यालु लिनु, सपोज मैले लिएँ यहाँनिर -∞ टु -1 भनेर छ। ओके यहाँनिर केही गडबडी त भएको छैन, एकचोटि चेक गरौँ फेरि। x को भ्यालु 6 छ, ठिक छ, x को भ्यालु -1 छ, यो पनि ठिकै छ, केही पनि समस्या भएको छैन। भनेपछि यदि तपाईँले x को भ्यालु -2 लिनुभयो, -2 लिनु भने के हुन्छ, -2 - 6 भनेको -8 हुन्छ, यो भ्यालु नेगेटिभ आउन जान्छ। यहाँनिर तपाईँले कति लिनुभयो त, जेनरली तपाईँले यही -1 चाहिँ लिनु भएन है, यहाँनिर यसो यहाँनिर लेख्दाखेरि हो, तर यहाँनिर -1 चाहिँ लिनु हुँदैन, -1 भन्दा सानो भ्यालु नै लिनुपर्छ है त, भने चाहिँ -2 लिएको, त्यही भएर -2 - 6 -8 माइनस आउँछ, -2 + 1 यो पनि नेगेटिभ आउँछ, नेगेटिभ के हुन जान्छ, पोजिटिभ हुन जान्छ। अब -1 टु 6 छ, सपोज 0 - 6 भनेको कति आउँछ, नेगेटिभमा आउँछ, यो कति आउँछ, पोजिटिभ आउँछ, पोजिटिभ इन्टु नेगेटिभ भनेको नेगेटिभ। 6 टु इन्फिनिटी भन्छ 7 लिम, 7 - 6 भनेको कति आउँछ, पोजिटिभ आउँछ, 7 + 1 भनेको पोजिटिभ आउँछ, यो पोजिटिभ आयो। अब हामीलाई यसले के भनिरहेछ, ग्रेटर देन अर इक्वल्स टु 0 हुनु पर्यो भनिरहेको छ। यो भ्यालु ग्रेटर देन अर इक्वल्स टु 0 हुनुको मतलब त पोजिटिभ आउनु पर्यो कि परेन, पोजिटिभ आउनु पर्यो। अब यहाँनिर पोजिटिभ दिने इन्टरभल कुन कुन छ, एउटा यो इन्टरभलले पोजिटिभ दिइरहेछ -∞ टु -1 ले, अर्को 6 टु इन्फिनिटी ले पोजिटिभ दिइरहेको छ। भनेपछि द इन्टरभल्स satisfying are, the intervals satisfying the equation are, satisfying the equation are के लेख्न सकिन्छ त, एउटा हुन जान्छ x लेस देन इक्वल्स टु -1 र अर्को के छ त x ग्रेटर देन इक्वल्स टु 6। अब यसलाई नम्बर लाइनमा रिप्रेजेन्ट गर्नु पर्यो, नम्बर लाइनमा रिप्रेजेन्ट गर्दा सपोज यो 0 हो, यो -1 भयो, यो -2 भयो, यो -3 भयो, यो 1 भयो, 2 भयो, 3 भयो, मैले अलिकति मिलाएर बनाएको छैन है। अब यो भनेको -1 भन्दा सानो सबै भ्यालुजहरू यसरी देखाइदिने, अब बढेको बढै छ। त्यसैगरी 6 भन्दा सबै ठुलो भ्यालुजहरू यसलाई पनि यतापट्टि बढेको बढै देखाइदिने हैन। यसले चाहिँ के गर्दो रहेछ, इक्वेसनलाई सेटिस्फाई गर्दो रहेछ। हो यो तपाईको के हुन जान्छ, सोलुसनको इन्टरभल हुन जान्छ। कुरा क्लियर भयो। सुरुमा इक्वेसन बनाउने, इक्वेसन बनाएर त्यसको रुटहरू झिक्ने, रुटहरूबाट सानो भ्यालुलाई यसरी लेख्ने, अनि त दुईटा भ्यालुलाई बीचमा यसरी बनाउने र ठुलो भ्यालुलाई ग्रेटर देन इन्फिनिटी, यस्तो खालको इन्टरभलहरू बनाएर गर्ने। र जहिले पनि यो भ्यालु नलिने, -1 -2 यस्तो छ भने नलिने, यो भन्दा सानो भ्यालु नै लिने है त। सानो भ्यालु लिएर काम गर्ने भन्न खोजेको। यहाँनिर जुन भ्यालु छ त्यो लिन मिल्छ भने पनि नलिने के, त्यो लिन मिल्छ भने नलिने, त्यो भन्दा अर्को भ्यालु लिने प्रयास गर्ने, लिने प्रयास गर्ने नि लिने नै त्यही हो, त्यस्तो नगर्नु है त कहिले पनि। ओके यो क्वेसन तपाईले गर्न सक्नुहुन्छ है त, यसरी तपाईले ट्राई गर्ने।
अब जेनरली तपाईहरुलाई विभिन्न तरिकाले इन्टरभलहरु बनाउन सोधिरहेको हुन्छ है त। म एक दुईवटा क्वेशनहरु गर्दिन्छु जहाँबाट तपाईहरुले चाहिँ इन्टरभल मज्जाले क्रिएट गर्न सक्नुहुन्छ, जुन तपाईहरुको फोन नम्बरमा छ है त। फोन नम्बरको क्वेशन छ। फोन नम्बरको क्वेशनमा तपाईहरुलाई के भनेको छ भने लेट a इक्वल्स टु रुट अन्डर -3 छ अनि 1 छ र अर्को कुरा के छ b इक्वल्स टु -2 र 4 छ। अब पहिलो के सोधिरहेछ भने a युनियन b गर भनिरहेछ। a युनियन b गर भनिरहेछ। अब a लाई म यस्तो लेख्न सक्छु x such that -3 इज लेस देन इक्वल्स टु x र लेस देन 1 यो लेख्न सकिन्छ। यो के छ त राइट ओपन इन्टरभल छ। त्यसैगरी b लाई मैले के लेखे ल x अनुसारै लेखौं x such that -2x र यो चाहिँ 4 छ। यो के छ त हाम्रो क्लोज्ड इन्टरभल छ। अब a युनियन b गर्दाखेरि यसलाई के लेख्नु पर्यो भने a युनियन b भनेको चाहिँ जेनरली यहाँनिर तपाईले लेख्न सक्नुहुन्छ a युनियन b भनेको x such that -3x1 छ युनियन x such that -3x लेस देन 1 यसलाई गर्नु पर्यो लेस देन इक्वल्स टु 4 सरी यहाँ 4 छ यहाँ -2 छ। अब यसको सजिलो भनेको तरिका भनेको सुरुमा नम्बर लाइनै बनाइदिने के नम्बर लाइन बनाएर हेर्दिने। जस्तै यहाँनिर 0 छ भने यतापट्टि -1 -2 -3 -4 बनाइदिने 1 2 3 4 बनाइदिने। अब जेनरली यो 4 भन्ने एउटा छ यसको यतापट्टि -3 भन्ने छ। अब यो भनेको कति हुन्छ -3 देखि 1 सम्म -3 देखि 1 सम्म यो त डटेड लाइन आउँछ। यहाँ चाहिँ डटेड लाइन चाहिँ यति ओके यो हुने भयो। अर्को कुरा -2 देखि 4 सम्म छ यसलाई मैले यसरी बनाइदिए है त मैले यसरी बनाइदिए। अब इधरको एज अ होल युनियन भइरहेको छ इधरको एज अ होल युनियन भइरहेको छ। अब यहाँनेरि युनियन भनेपछि कहाँदेखि कहाँसम्म आउने हो त हेर्नुस् है। के यो 1 भन्ने पोइन्ट पर्छ कि पर्दैन 1 भन्ने पोइन्ट पर्छ किन भन्दा यो -2 र 4 मा त 1 छ नि त। युनियनले के भन्छ कि त a मा पर्नु पर्यो कि b मा पर्नु पर्यो भनेपछि र यो हेर्नुस् त -3 देखि 4 सम्म गइरहेको छ भने चाहिँ यसको भ्यालु के हुने रहेछ x such that यहाँनेरि -3 लेस देन र इक्वल्स टु x लेस देन र इक्वल्स टु 4 यो यसको युनियनको भ्यालु हुन जान्छ। भन्छ इन्टरभलबाट अथवा यो जब हामी यो बनाउँछौं यो डायग्राम बनाउँछौं हाम्रो नम्बर लाइनमा यो नम्बर लाइनमा डायग्राम बनाइसकेपछि अत्यन्तै सजिलो हुने रहेछ हैन। जस्तै यसकै a डिफरेन्स b बनाउँ नि त a डिफरेन्स b म डायग्राम बनाइदिन्छु तपाईहरुले राम्रोसँगले बुझेर हेर्नु होला है त। ओके यहाँनिर के छ यहाँ 0 छ -1 छ -2 छ -3 छ -4 छ यहाँ 1 छ यहाँ 2 छ यहाँ 3 छ यहाँ 4 छ। अब यहाँनिर a डिफरेन्स b मा a भनेको कति आउँछ यहाँदेखि यहाँसम्म आउँछ यति भ्यालु आउने भयो। b भनेको -2 देखि 4 सम्म छ यति भ्यालु सबै आउने भयो। अब a डिफरेन्स b भनेको के हो a मा पर्ने b मा नपर्ने a मा पर्ने b मा नपर्ने भनेपछि b मा a मा पर्ने भनेको जस्तै -3 देखि अब हेर्दै जानुस् है यहाँ 2 सम्म आउँदाखेरि त -2 देखि 4 सम्म त सबै b मा पर्छ भनेपछि a मा पर्ने भनेको यति भ्यालु हुन्छ र त्यसमा पनि -2 पर्दैन के भन्छ तपाईको आन्सर भनेको चाहिँ यस्तो आउनु पर्छ। यो आन्सर तपाईको आउनु पर्छ यो आन्सर तपाईको आउनु पर्छ किन भन्दाखेरि a मा पर्ने मात्र एलिमेन्ट्स b मा नपर्ने भनेको त b मा त -2 पनि पर्छ कि पर्दैन पर्छ भन्छ यो लिन मिल्छ मिल्दैन अरु त यहाँ बीचको सबै पर्छ तर यति भ्यालु जुन छ त्यो पर्दैन र यो -2 पनि पर्दैन। यति कुरा क्लियर भयो। a डिफरेन्स b यसरी निकाल्न सक्नुहुन्छ। मेन कन्सेप्ट यही हुन जान्छ मेन कुरा नै यति नै हुन जान्छ है त। a डिफरेन्स b पनि निकाल्न जानुभयो। अब अरु क्वेशन त तपाईहरुले त्यहीबाट मज्जाले हेरेर निकाल्न सकिहाल्नुहुन्छ कुनै पनि गाह्रो हुँदैन कुनै पनि अप्ठ्यारो हुँदैन है त। यो कुरा पनि तपाईहरुले राम्रोसँगले बुझ्नु होला। यस्तै यस्तै क्वेशन्सहरु आइरहेको हुन्छ कुनै बेला आएन भने मलाई सोध्न सक्नुहुन्छ। जस्तै अर्को क्वेशन यहाँनेरि एउटा इम्पोर्टेन्ट क्वेशन छ जस्तै के छ भन्दा यदि 2x + 1 छ यो चाहिँ ग्रेटर देन इक्वल्स टु 3 छ भने यसको सोलुसन निकाल भनिरहेको छ। यसको सोलुसन निकाल्ने तरिका के गर्ने त भन्दाखेरि सुरुमा यदि सपोज दुईटा सपोजिसन गरेर गर्ने पहिलो के 2x + 1 को भ्यालु ग्रेटर देन 0 भयो भने के हुन्छ 2x + 1 इक्वल्स टु 2x + 1 ग्रेटर देन इक्वल्स टु 3
2x प्लस 1 माइनस 1 3 माइनस 1 छ भने 2x भनेको 2 छ। अब डिभाइड गरौँ 2x बाई 2 2 बाई 2 भने x को भ्यालु ग्रेटर देन इक्वल्स टु 1 छ। त्यसै गरी दोस्रो कन्डिसनमा के छ 2x प्लस 1 भनेको यदि लेस देन 0 छ भने 2x प्लस 1 भनेको के हुन जान्छ त माइनस 2x प्लस 1 हुन जान्छ ग्रेटर देन इक्वल्स टु 3 हुने भयो। यो भनेको माइनस 2x माइनस 1 यो 3 छ। अब माइनस 2x माइनस 1 प्लस 1 3 प्लस 1 माइनस 2x भनेको ग्रेटर देन इक्वल्स टु 4 माइनस 2x बाई माइनस 2 यतापट्टि चेन्ज हुन जान्छ 4 बाई माइनस 2 भने x को भ्यालु लेस देन इक्वल्स टु माइनस 2 यति भ्यालु आउन गयो कि गएन भने तपाईको सोलुसन के हुँदो रहेछ त नम्बर लाइनमा यसरी देखाउने हो भने यो 0 छ यो 1 छ यो 2 छ यो 3 छ यो भनेको माइनस 1 छ यो माइनस 2 छ भनेपछि x को भ्यालु लेस देन इक्वल्स टु माइनस 2 भनेपछि यतापट्टि गयो यो सोलुसन हुने भयो र ग्रेटर देन 1 भनेपछि यताबाट यतातिर जाने हो यो तपाईको मेन सोलुसन हुने भयो। यसरी गर्न सकिन्छ र मलाई लाग्छ अरु क्वेशनहरु त तपाईहरुले मज्जाले गर्न सक्नुहुन्छ केही पनि गाह्रो छैन। जेनरली त्यही क्वेशन्सहरुमा थोरै प्रब्लम हुन्थ्यो कि भन्ने कुरा हो यो अर्को डिफरेन्ट टाइपको थियो नभए यसमा खासै प्रब्लम नहुनु पर्ने हो। ओके ल अब आजको लागि चाहिँ यति नै गर्छौं हैन। कुनै पनि समस्या भयो कुनै पनि प्रब्लम भयो भने तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 को नम्बरमा तपाईले व्हाट्सएप भाइबर टेलिग्राम मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि हामी छौं नेपाल अनलाइन स्कुल भनेर त्यहाँ पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। यस्तै भिडियोजहरु हामीले प्रोड्युस गरिरहेका छौं त्यसैले नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गर्नुला ताकि यस्तै धेरै भिडियोजहरु हामी लिएर अगाडि तपाईहरुसँग आउन सकौं। आजको लागि यति नै धेरै धेरै धन्यवाद।